नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्छौँ नेपालले आफ्नो भूमि सम्पूर्ण भूमि समेटेको नक्सा तयार पारेको छ। यसलाई ऐतिहासिक कदम भनेर भनिएको छ र यो ऐतिहासिक कदम भनिएको नक्सा अब सरकारी कामकाजमा प्रयोग हुनेछ र नेपालले यो जारी गरेको नक्सा जो कालापानीदेखि लिम्पियाधुरासम्मको यो नक्सा समेटेर तयार पारिसकेपछि यो भूमिमा स्वामित्व अथवा त्यसको भोग चलन भनौँ को लागि अब नेपालले चाल्नुपर्ने कदम चाहिँ के हो? नक्सा जारी गर्ने बित्तिकै त्यो भूमि हाम्रो हुने हो कि अथवा त्यो नक्सा जारी गरिसकेपछि भारतलाई हामीले एउटा दबावमा राख्न सकेको एउटा ऐतिहासिक दिन हो कि कुरा चाहिँ के हो? अब यसपछि हामीले चाल्नुपर्ने हाम्रा कदमहरू चाहिँ के हुन् र सरकारले कुन मनसायको साथ यो नक्सा जारी गर्यो, यसपछि उसका रणनीति के होलान्? आजको अङ्कमा हामी सरकारको अलिकति मानसिकताको पनि कुराकानी गर्नेछौँ, हाम्रो विदेश नीतिको बारेमा पनि कुराकानी गर्नेछौँ र कतिपय मानिसहरू भन्दैछन् कि यो भूमि हाम्रो आफ्नै भोगचलन गर्नको लागि वार्ता गरौँ, हुँदैन भने अन्तर्राष्ट्रियकरण गरौँ, त्यति पनि हुँदैन भने युद्धको लागि पनि तयार हौँ भनेर कतिपय मानिसहरू बताइरहेका छन्। वास्तविकता के रहेको छ? हाम्रो आन्तरिक अवस्था कस्तो रहेको छ? हामीले गर्नुपर्ने कुराहरू चाहिँ के रहेका छन्? आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। डाक्टर साहब, तपाईँलाई स्वागत छ। धन्यवाद। यो नक्सा जारी हो नि डाक्टर साहब, तपाईँ त अब परराष्ट्र मन्त्री पनि भइसक्नु भएको, अर्थ क्षेत्रमा नै राम्रो ज्ञान राख्ने व्यक्ति। अहिलेलाई चाहिँ म यो नक्सामाबाट कुरा सुरुवात गरौँ। यो नक्सा जारी भएको कुरा चाहिँ बडा ऐतिहासिक कुरा हो भनेर चर्चाहरू चलिराखेका छ। तपाईँले हेर्दाखेरि यो कति ऐतिहासिक हो, कति ऐतिहासिक यो होइन? नक्सा जारी गर्ने नेपाल सरकारको निर्णय स्वागत योग्य हो कि यसलाई म विश्लेषण लगाउने पक्षमा छैन। विश्लेषण लगायो भने अरू धेरै कुरामा विश्लेषण लगाउनुपर्छ। भनेको ऐतिहासिक भन्ने पक्षमा पक्रिनुहोस् न, म तपाईँलाई भन्छु किनभने यो बाटो बन्न थालेको त्यहाँ कहिलेदेखि? 2008 सालदेखि, 2008बाट सुरु भएको होइन? 2008बाट सुरु भएको बाटोको बारेमा नेपाल सरकारले यसको बारेमा नेपाली जनताले कहिले विश्वासमा लिएन, हेलचक्रै गरेर बस्यो। भारतले हेपेकै हो। नेपालको भूमि लिम्पुवाधुरा, कालीको पूर्व भनेको लिम्पुवाधुरा उद्गम स्थल हो, त्यसमा पनि शङ्का छैन। त्यो त काली त भन्छ त उनीहरू पनि मान्छन्। तर काली के हो भन्ने कुरा 1816 को सन्धिले स्पष्ट गरेको छ। काली भनेको लिम्पुवाधुराबाट निस्केको काली भनेको छ। त्यसकारण नेपालको लिम्पुवाधुरासम्मको अधिकार छ। त्यो हाम्रो लाल पूर्जा हो यो राष्ट्रको, होइन? त्यसमा निरन्तर त्यसमा तपाईँको हमला हुँदाखेरि त्यसमा त्यसलाई लिने प्रयास गर्दाखेरि अथवा त्यो बेलामा त भारतले हेपेको हो, नेपाल सरकारले हेलचक्रै गरेको, आफ्नो राष्ट्रिय स्वार्थ रक्षा गर्न नसकेको हो। तपाईँको जमिन जुन छ, तपाईँको लाल पूर्जाभित्रको जमिन छिमेकीले अलिअलि च्याप्न थाल्यो भनेदेखि त्यो बेला तपाईँ चुप लागेर बस्नु भने तपाईँले हेलचक्रै गरे भएन? हेलचक्रै गरे हो। यो हेलचक्राइको एउटा अङ्ग चाहिँ के हो भने 2008 सालबाट बाटो नै सुरु गरेको थियो नेपालको बनाउनको लागि। नेपाली भूमिबाट बाटो सुरु भयो, त्यो कुरो थाहा नभए हो र नेपाल सरकारलाई? योभन्दा अगाडिको सरकारलाई पनि थाहा थियो। यो सरकार आएको पनि 2 वर्ष भइसक्यो, यसलाई पनि थाहा थियो। प्रधानमन्त्री केपी ओलीलाई पनि थाहा थियो? उहाँ थाहा थिएन भन्नुहुन्छ। थाहा थिएन भने मलाई त कसैले ब्रिफिङ गरेन। यदि उहाँलाई थाहा थिएन भने यो जतिको नालायक सरकारै कोही छैन। आफ्नो भूमिमा बाटो विदेशीले खन्दाखेरि त्यसको बारेमा सूचना पनि लिन नसक्ने हो भने यहाँको सेनाको काम लाग्यो, यहाँको सशस्त्र काम लाग्यो, के काम लाग्यो, यहाँको प्रहरी के काम लाग्यो, यहाँको सिडिओ के काम लाग्यो, यहाँको प्रशासन के काम लाग्यो, यहाँको राज्य यन्त्र के काम लाग्यो? म त्यो विश्वास गर्दिनँ। थाहा थियो होला। थाहा थिएर पनि उहाँहरूले चुप लागेर बस्नु भनेपछि यो हेलचक्रै गरेको पनि म के भन्छु भने यो अहिलेकोलाई तपाईँ ऐतिहासिक भन्नुहुन्छ भने हेलचक्राइ पनि ऐतिहासिक हेलचक्राइ हो। नेपालको स्वार्थका ऐतिहासिक हेलचक्राइ भएको छ। त्यसैले अब यो विश्लेषण लाउनेपट्टि नजाउँ। विश्लेषण लाउनेपट्टि गएर चाहिँ तपाईँको ठुल्ठुला कुरा गर्ने भन्दा यो नेपालको नक्सा अहिले जारी गर्ने भनेको नक्सा जुन छ त्यो चाहिँ जे गरेको छ त्यो स्वागत योग्य हो। र म तपाईँलाई एउटा कुरा भन्छु, 2062-63 सालमा जब नेपालको संविधान नयाँ संविधान बन्यो, त्यो संविधानको निशान छापमा नेपालको नक्सा छ। त्यो नक्सामा लिम्पुवाधुरा छैन। त्यो नक्सामा लिम्पुवाधुरा छैन। त्यसको लागि को जिम्मेवार? संविधान कसले जारी गरे? को थियो संविधान जारी गर्नेमा? कसले सही गरेका थिए? त्यसको लागि को जिम्मेवार त? त्यो पनि भुल भयो।
त्यो हेलचक्राइ हो कि होइन? त्यो ऐतिहासिक हेलचक्राइ हो कि होइन? त्यो ऐतिहासिक भुल हो कि होइन? त्यसैले यो कुरामा अहिले लाग्ने सट्टा अब मलाई खुसी लागेको के छ भने अब अहिले उहाँले के भन्नुभएको छ भने अब हामी जारी गर्ने निशान छाप नेपालको जुन निशान छाप हो हाम्रो संविधानको अनुसूची 3 मा रहेको जुन छ नेपालको छाप निशान छाप भन्छ नि त्यसमा करेक्सन गर्छु भनेर भनेको छ। ठिक छ, करेक्सन गर्नुहोस्, करेक्सन गर्नुहोस्। त्यसकारण तपाईँले यहाँ ऐतिहासिक भुल गर्नुभयो, त्यो भुलै हो। संविधानमा आफ्नो नक्सा पनि करेक्सन राख्न नसक्ने शक्तिहरू यथार्थ त्यही हो नि त। त्यसैले यो विश्लेषण लागेर कुरा गर्ने कुरापट्टि नजाउँ, यसलाई अहिले स्वागत योग्य काम हो। प्रधानमन्त्रीले चाहिँ यो बाटो बनेको चाहिँ मलाई थाहा थिएन, मलाई जानकारी थिएन, म त्यो मान्ने पक्षमै छैन। यदि प्रधानमन्त्रीज्यूले त्यो भने होला भन्ने त मलाई लाग्दैन। अघि कतिपय कुराहरू आउट अफ कन्टेक्स्ट कोट भए पनि हुन सक्छन्। यदि उहाँले भन्नुभएको हो र उहाँलाई थाहा नभएको हो भने नेपालको राज्य सत्ता नालायक ठहरियो। नेपालको राज्य सत्ता, नेपालको राज्यले आफ्नो भूमिमा गएर त्यस्तो वर्षौंसम्म बाटो खन्दाखेरि त्यसको थाहा नपाउने नेपालको राज्य सत्ता हो भने उहाँले प्रधानमन्त्रीले सबैले झिक्नु पर्यो। अब जिम्मेवारी कसले लिने थियो? यो त साह्रै नालायक कुरो हो नि त। तपाईँ यो थाहा पाइन भन्नु पनि मिल्दैन यसमा चाहिँ। यसमा थाहा पाइन भन्नुको मतलब आफू नालायक छु भन्ने साबित गर्नु हो, आफ्नो राज्य सत्ता नालायक छ भन्ने साबित गर्नु हो। त्यसकारण मलाई यो सायद आउट अफ कन्टेक्स्ट भने पनि हुनसक्छ, कहिले हुन्छ नि भन्दाखेरि खोइ के भएको थियो भन्दा एउटा नर्मली भनेको कुरालाई आउट अफ कन्टेक्स्ट आएको पनि हुनसक्छ। अब उहाँले नि डाक्टर साहब उहाँले चाहिँ यो नक्सा जारी गर्यो, हाम्रो सरकारले जारी गर्यो। अब यो निशान छाप पनि संशोधन गरिकन अब राख्छौँ, यो नक्सा अहिलेको नयाँ नक्सा ताजा नक्सा राख्छौँ भनेर भनिएको छ। अब यसपछि बहस नि डाक्टर साहब जस्तो चाहिँ अब कसरी भयो के भयो त्यो कुरालाई एकछिन थाती राख्ने हो भनेदेखि अब चाहिँ के गर्ने? यो नक्सा त हामीले बनायौँ, त्यही भूमि चाहिँ भारतको नक्सामा पनि पर्यो, हाम्रो नक्सामा पनि पर्यो, होइन? भारतको नक्सामा पनि उसले जारी गरेकोमा पर्यो नि त। अब के गर्ने? यो चाहिँ तपाईँको अब विवाद भयो सीमामा चाहिँ नेपालले हाम्रो प्रमाणअनुसार विवाद भयो भनेपछि बस्ने त दुईटा राज्यहरू सँगसँगै बस्ने नै हो। तर यसको अलिकति म पृष्ठभूमि तपाईँलाई भन्छु। म पृष्ठभूमि पनि मलाई त्यसले गर्दा यो समस्यालाई अझ प्रश्न गर्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, जङ्गबहादुरको पालादेखि नेपालमा बेलायतीहरूले जङ्गबहादुरको पालामा जङ्गबहादुरलाई सपोर्ट गरे, होइन? र जङ्गबहादुरले पनि त्यो बेलाको परिस्थिति अनुसार, चाइना कमजोर थियो, चाइना एउटा डिक्लाइनिङ पावर थियो, त्यो बेलाको कमजोर परिस्थिति अनुसार उनले बेलायतसँग चाहिँ उनले साँठगाँठ गरे। साँठगाँठ गरेर यति तोप उति तोप भने पनि नेपालको जे भए पनि एउटा स्वतन्त्र राष्ट्र नेपाल हो भन्ने अस्तित्व चाहिँ त्यो बेलामा कायम गरे। नेपाल स्वतन्त्र राष्ट्र अस्तित्व कायम गरे। तर बेलायतले त्यो बेलामा एक्सेप्ट पनि गर्यो र किनभने त्यो बेलामा नेपाल उसको लागि एउटा इन्स्ट्रुमेन्ट थियो, नर्दर्न बोर्डरमा एउटा इन्स्ट्रुमेन्ट थियो, मैले भनेको जे कुरा पनि गर्छ भन्ने एउटा इन्स्ट्रुमेन्ट थियो र तिम्रै हामी इन्स्ट्रुमेन्ट भएरै बस्छौँ, इन्स्ट्रुमेन्ट भएर बसे पनि तर हामी स्वतन्त्र हौँ भन्ने त्यो एउटा बार्गेन थियो। यथार्थ त्यही थियो नि, हाम्रो शासन कायम रहन्छ, हाम्रो जानीय शासन कायम रहन्छ, तिम्रो इन्स्ट्रुमेन्ट भएर बस्छौँ तर हामीलाई स्वतन्त्र चाहिँ भनिदियो, हामी स्वतन्त्र चाहिँ हौँ, हामी स्वतन्त्रता कायम राखेरै बस्या हो, त्यो बार्गेनै हो त्यो। त्यसपछि तपाईँको के भयो, 2007 सालमा जब हामी आयौँ त्यो बार्गेनलाई यथावत कायम राख्ने चाहिँ त्यो बेलामा भारतीय नयाँ सत्ताहरूले प्रयास गरे। जङ्गबहादुरको त्यो बेलायतीको बार्गेन हो नि, यथावत कायम गर्ने। तपाईँले सम्झना होला त्यो बेलामा नेपालको मन्त्रीमण्डलमा आएर पनि बस्थे, भारतीय राजदूताहरू बस्थे, यहाँका गर्थे। तर त्यो बेलामा भन्छु म, त्यो 10 वर्ष 2007 सालदेखिको 2060-61 सालसम्म 10 वर्ष चाहिँ नेपालको इतिहासमा यो बार्गेनलाई हामी स्वीकार गर्दैनौँ भन्ने कुराको त्यहाँबाट उद्घोष सुरु भयो। त्यो उद्घोष सुरु गर्नेमा 3 जना मान्छे थिए मैले बुझेको, मेरो अन्डरस्ट्यान्डिङ। एउटा टङ्कप्रसाद, एउटा विश्वेश्वर, एउटा राजा महेन्द्र। टङ्कप्रसादले नेपालको संरचना आर्थिक यहाँभित्रको संस्थागत संरचना बनाएको टङ्कप्रसादले हो। चाइना गए सबभन्दा पहिले, चाइना गए, नेपालमा लोकसेवा आयोग, राष्ट्र ब्याङ्क भने संरचनागत एउटा स्वतन्त्र राष्ट्रको रूपमा भने विश्वेश्वर प्रसाद कोइरालाले त्यो बेलामा प्राइम मिनिस्टर भएको बेलामा नेहरूले हाम्रो चाहिँ हिमाल, हामीहरूको चाहिँ बोर्डर हो भनेर त्यस्तो खालको अभिव्यक्ति दिँदै होइन, हामी स्वतन्त्र राष्ट्र हौँ, तपाईँ त्यसो भन्न पाउनुहुन्न भने उनले हो। र उनले जवाहरलाल नेहरूले करेक्सन गरे, एसर्ट गरे हो त्यो इतिहासमा अघि कि हामी त्यो इन्स्ट्रुमेन्ट भएर अब पहिले बेलायतको जस्तो इन्स्ट्रुमेन्ट होइन है, हामी आफ्नै अस्तित्वमा आयौँ भनेर। र राजा महेन्द्र आइसकेपछि राजा महेन्द्रले फर द फर्स्ट टाइम चाइनासित गएर बाटो जोडे, कोदारी राजमार्ग जोड्यो। त्यो चान्चुने कुरा होइन कि अब नेपाल चाहिँ त्यो हतियारको रूपमा एउटा तपाईँको चाहिँ इन्स्ट्रुमेन्टको रूपमा चाहिँ रहेन है, हामी आफ्नो स्वतन्त्रता, हाम्रो सार्वभौमिकताको स्वतन्त्र राष्ट्र हौँ भन्नेको घोषणा गरेको चाहिँ
घोषणा गरेको वास्तवमा यी तीनटा त्यो जेनेरेसनले त्यो पिँढीले गर्यो तपाईँको। त्यसलाई अब चाहिँ भारतले एक किसिमले त्यसलाई चाहिँ त्यो पिँढीको अन्तिम बिन्दु तपाईँले राजा महेन्द्रको कुरा गर्नु। राजा महेन्द्रको चाहिँ अब यही काला पानी हेर्नुहोस् है। होइन म आउँदैछु त्यसमा अलिकति मलाई टाइम दिनुहोस्। राजा महेन्द्रपछि तर त्यो इन्स्ट्रुमेन्टलाई कायम गरौँ भन्ने प्रयास चाहिँ एउटा यो ठुला शक्तिहरूको ग्रेट पावर्सहरूको के हुन्छ भने त्यो हेजेमोनिक टेन्डेन्सी भइहाल्छ है। त्यसमा कुनै आश्चर्य मान्नु पर्ने जति लोकतान्त्रिक भए पनि आउँछ त्यो स्वतन्त्रता आउँछ। तपाईँ हेर्नुहोस् अमेरिका त्यत्रो प्रजातान्त्रिक देश होइन हो, तर साउथ अमेरिकामा हेर्ने हो भने अमेरिका नै हो त्यहाँको हेजिमोन। हाम्रो है यो क्षेत्र यहाँ यताउता गरिस् भनेदेखि खतम छ कि छैन, हेजिमोनिक टेन्डेन्सी आउँछ। यो यत्रो राष्ट्र अब भारत आइसकेपछि यो हाम्रो चाहिँ एउटा ब्याकयार्डै हो। यो त हाम्रो स्पेयर अफ इन्फ्लुएन्स जस्तो पहिले बेलायतको थियो त्यस्तै हो भन्ने त्यसलाई चुनौती दिने काम त्यहाँ भइसकेपछि 2046 सालमा त्यसपछि 46 सालमा त्यो लजिक कायमै रहेको थियो। 2046 सालमा हामीलाई थाहा छ 2046 सालमा राजा वीरेन्द्रले जब यहाँ आन्दोलन भयो, विरुद्धमा आन्दोलन भयो, त्यो बेलामा तिमीलाई चाहिँ हामी चाहिँ यो गरिदिन्छौँ, नेपालको परराष्ट्र चाहिँ रक्षा चाहिँ हामी हेर्छौँ, अरू कुरा तिमीलाई छोडिदिन्छौँ, हामी आन्दोलन गर्छौँ भनेर त आएकै हो नि प्रस्ताव। भारतको प्रस्ताव आएकै हो, राजालाई आएकै हो, मानेनन् र बरु के भनेर भनेदेखि म मान्दिनँ, बरु मेरै नेपाली जनतासितै म सम्झौता गर्छु भनेर सम्झौता गरेर अर्को सिस्टम चेन्ज भयो भन्नुको मतलब। त्यसपछि तपाईँ के भयो भनेदेखि एक किसिमले त्यो इन्स्ट्रुमेन्ट हुन्छ नि हतियार त्यो त्यहाँ पनि फेल भइसकेपछि अब त्यसपछि जब आयो त्यसपछिको स्थितिमा अहिले हेर्दाखेरि चाहिँ के देखियो भने हामीले त्यो कुरा पनि एसर्ट गर्न छोडेका छैनौँ। तर त्यो एसर्ट गर्नको लागि चाहिने बल जुन हो नि त्यो बलको निर्माण गर्न चाहिँ नेपालले सकेन। म त्यो बलमा आउँछु डाक्टर साहब। त्योभन्दा अगाडि चाहिँ त्यो राजा महेन्द्रले चाहिँ तपाईँले जुन भन्नुभयो नि टङ्कप्रसाद, विश्वेश्वर प्रसाद र राजा महेन्द्र यी तीनजनाले चाहिँ भारतलाई चुनौती दिए है, किनभने त्यो 7 देखि चाहिँ 15 को बिचको टाइममा त्यो चुनौती दिए। तर त्यो 17 पछि चाहिँ अनि कालापानीमा राजा महेन्द्रकै टाइममा आएर बसिनु होइन, त्यो बसेको चाहिँ 1954 भयो, मातृका बाबुको टाइममा आएर बसेको। 17वटा तपाईँको चाहिँ त्यो बसेको चाहिँ धेरैलाई इम्प्रेसन छ। 17वटा त्यो सीमाहरू बसेको मातृका बाबुको टाइममा हो र त्यसलाई हटाउने काममा पनि राजा महेन्द्र र त्यसमा चाहिँ क्रेडिट दिनुपर्ने एउटा ठुलो व्यक्तित्व भनेको कीर्तिनिधि विष्ट हो। त्यो बेलामा कीर्तिनिधि विष्ट प्राइम मिनिस्टर थिए र कीर्तिनिधि विष्ट प्राइम मिनिस्टर हुँदाखेरि उनले 17वटामा चाहिँ 18वटा हो कि अझ म भन्छु 18वटामा 17वटा हट्यो। 17वटा हटेर त्यहाँ चाहिँ हटेन है, त्यहाँ हटेन र 2060-61 को लडाइँको टाइममा हटाउनु सकेन, ती रह्यो। त्यसपछि त्यो कालापानीमा नहट्नु भनेको चाहिँ राजा महेन्द्रले पञ्चायतसँग त्यो साटेको भनेर खुब चर्चा चल्छ। त्यो इतिहासकारहरूले हेरौँ, त्यो इतिहासकार। तर के भने 2060-61 सालमा जब चीन र भारतको लडाइँ भइरहेको थियो त्यो बेलामा जब राजा महेन्द्रको पनि भारतसितको टसल थियो त्यो बेलामा उनले आँट गर्न सकेन। त्यही हो यथार्थता चाहिँ। त्यसलाई जसले जे अर्थ लगाउन कि तर त्यो बेलामा तपाईँले एउटा कुरा याद गर्नु, त्यो बेलामा 17वटा ठाउँमा चेकपोस्ट थियो। बेलायतको जङ्गबहादुरको टाइममा चेकपोस्ट थिएन, ब्रिटिसको टाइममा चेकपोस्ट थिएन। तर त्यो पोलिसीलाई ब्रिटिस पोलिसीलाई यसरी लगेको थियो कि 17वटा चेकपोस्ट राखेको थियो। 17वटा चेकपोस्ट यसो भन्न मिल्छ कि मिल्दैन डाक्टर साहब? राजा महेन्द्रले चाहिँ त्यो निर्दलीय पञ्चायतलाई चाहिँ टिकाउनको लागि जस्तो अहिले तपाईँले एउटा शब्द प्रयोग गरिदिनु थियो, देखेर पनि नदेखेको जस्तो अथवा हेलचेक्राइ गरेको जस्तो ठिकै छ भने जस्तो त्यस्तो गरे त त्यसमा हुनसक्छ त्यसलाई म नकार्दिनँ तपाईँको, हुनसक्छ। तर के भने यो यथार्थ एउटा यो पनि हो कि त्यो बेलामा तपाईँको तर नेपालले निरन्तर त्यो बेलादेखि नेपालले त्यो क्षेत्र हाम्रो हो भनेको छ। त्यसो हो नि डाक्टर साहब, त्यसो हो नि चाहिँ जस्तो अब यो संविधान सभाले जारी गरेको संविधानको अनुसूचीमा रहेको नक्साको त हामीले कुराकानी गऱ्यौँ होइन। तर चाहिँ तपाईँको 33-34 सालदेखि नै जारी भएका हाम्रो नक्सामा पनि त यो भूमि त छैन नि त। त्यो मलाई थाहा छैन, त्यो चाहिँ तपाईँको। तर नेपालले त्यसो त किन भन्नु 46 सालपछि जारी भएको पनि छैन अहिलेसम्म त्यो। तर हामीले क्लेम मैले भन्छु हाम्रो राष्ट्रिय स्वार्थको बारेमा हामीले कतिपय कुरामा हेलचक्रे गरे। नै मैले भनेको नि डाक्टर साहब जस्तो चाहिँ ठिक छ मातृका बाबुको टाइममा त्यो राखियो होइन, इतिहासमा त्यो देखिन्छ। महेन्द्र कीर्तिनिधिहरूको टाइममा त्यसलाई बिस्तारै हटाउनु खोजियो, पछि राजा महेन्द्रको देहावसान भयो, भ्याएनन् भनेर कुराहरू पनि इतिहासमा लेखिएका छन्।
भनेको मतलब चाहिँ कालापानी, उतापट्टि लिपुलेक, उतापट्टि लिम्पियाधुरा, यी सबै चिज चाहिँ हाम्रा हुनु है भन्ने कुरा त हाम्रो सत्ता सञ्चालकहरूलाई भनौँ न अफिसियल्ली नेपाललाई थाहा थियो नि त। नेपाललाई थाहा पनि थियो, नेपालले लेखेको पनि छ र म आफै पनि इन्भल्भ थिएँ। म आफै 2052 सालमा हुँदाखेरि भारतीय पक्षहरूले त्यो बेलामा सीमाको विवाद हुँदाखेरि चाहिँ सीमाको कुरा हुँदाखेरि लिपुलेख र कालापानी हुँदाखेरि यो हाम्रो हो, यसमा चाहिँ हामी चाहिँ यो तपाईँहरूले यसमा बोल्न पाउनुहुन्न, यो नेपालको सीमा हो भनेर भन्दाखेरि त्यसो भए यसलाई यो विवादास्पद भयो, अर्को विवादास्पद भयो, यो विवादास्पद भएको हुनाले अर्को बैठकमा यसलाई लैजाने भनेर टुङ्गिएको हो। यो मन्त्री स्तरीय बैठक, मन्त्री स्तरीय मै हुँदाखेरि हो। मै हुँदाखेरि त्यो बेलामा सीमा निर्धारण गर्दाखेरि सीमा निर्धारण गरौँ भनेर उनीहरूले भन्दाखेरि यो कालापानी, लिखुलेख र लिम्पुवाझुराको कुरो टुङ्गो नलागिकन हामी कुनै पनि सीमामा हामी सही गर्दैनौँ, सीमाको उसमा सही गर्दैनौँ र यो नेपालको हो, 1816 को सन्धि अनुसार नेपालको हो, त्यस कारण यो तपाईँहरूले यसमा बोल्न पाउनुहुन्न भनेपछि होइन, यसमा हाम्रो पनि आफ्नै भनाइ छ, यसको बारेमा यो विवादास्पद भयो, यसको बारेमा पछि कुरा गरौँ भनेर त्यसपछि म 17 महिना परराष्ट्र मन्त्री हुँदाखेरिको भएको कुरा यही हो। यो कति सालको कुरा? 2052 साल, 52 सालको कुरा, 52-53 सालतिर हो। मलाई लाग्छ शेरबहादुरको हो कि लोकेन्द्र बहादुर प्राइम मिनिस्टर हुनुहुन्थ्यो, म परराष्ट्र मन्त्री थिएँ है। त्यसकारण भनेपछि त्यति बेला नै यसलाई विवादास्पद भूमिको रूपमा विवादास्पद भूमिका नेपालले कहिले मानेकै छैन। मैले नबुझेको होइन, नेपालले मानेको छैन, म यो पनि भन्छु। हामी सबैलाई थाहा रहेछ डाक्टर साहब, हामी सबैलाई थाहा रहेछ। तपाईँ त त्यत्रो समय राष्ट्रिय पञ्चायतमा पनि बस्नुभयो, संसदमा, संविधान सभामा, नक्सामा चाहिँ यो लिम्पियाधुरा किन छुटेछ? मैले नबुझेको कुरा चाहिँ त्यो तपाईँको अब आई डोन्ट नो, त्यो चाहिँ तपाईँको नक्साको कुरामा चाहिँ भन्नुहोस्, त्यो हेलचक्रै नै नेपालको हेलचक्रै भयो। किनभने म गिरिजा प्रसाद कोइरालाले पनि लिपु लेखेर कालापानी नेपालको हो भनेर भनेको छ, त्यो पनि उनले पनि गिरिजा प्रसादले पनि भने हो र त्यसपछि आएका अरू सरकारहरूले पनि भने हो, सबैले भनेका छन्। अरू सरकार यो के अरे सुशील कोइरालाले पनि भने हो, अब केपी ओलीले त भनेकै हो, यद्यपि थाहा छैन भन्नु, तर उहाँले पनि उहाँको गभर्मेन्टको उहाँका दस्तावेजहरू, पार्टीको दस्तावेजहरूमा पनि छ। नेपालको सबै पार्टी सबैले यो तपाईँको चाहिँ लिपु लेखेर कालापानी यो नेपालको हो भनेर चाहिँ यसमा चाहिँ कुनै विवादै छैन। यो चाहिँ 46 साल यताको कुरा हो। म चाहिँ त्यो अलिक पञ्चायतकै कुरा जान्न खोजेको। मैले चाहिँ त्यति बेला त्यो जुन खालको नेग्लेक्ट 46 सालपछि देख्नुभयो पञ्चायतमा पनि त्यस्तै खालको। मलाई लाग्छ त्यो बेलामा एक्सेप्ट चाहिँ नगरेको, हामी मान्दैनौँ भनेर भनेको, प्रोटेस्ट गरेको, यो हाम्रो हो भन्ने चाहिँ जसरी 46 सालपछि गयो त्यसै गरी गरेको, तर त्योभन्दा बढ्ता हामी अगाडि नगएको। कतै यस्तो त होइन कि त्यो हो चाहिँ भनेर अनि भइहाल्यो भनेर छोडिदिएर। मैले तपाईँलाई भने नि, हाम्रो यो होल एक्सर्साइजमा के भने उनीहरूको हेप्ने प्रवृत्ति जसरी भए पनि यो एउटा हाम्रो नेपाल भनेको एउटा इन्स्ट्रुमेन्टै हो होइन, यसले धेरै कुरा गर्नु हुँदैन भन्ने उनीहरूको प्रवृत्ति र हाम्रो चाहिँ के भने हाम्रो भूमि भनेर चाहिँ भन्ने, तर त्यसलाई पर्स्यु गर्ने, त्यसको पछि लाग्ने काम चाहिँ हेलचक्रै नेपालबाट भएको। यसमा अघि तपाईँ एउटा महत्त्वपूर्ण कुरा उठाउँदै हुनुहुन्थ्यो, मैले अलिकति अगाडि हिस्ट्रीतिर लगेँ तपाईँलाई, म पुनः त्यही ठाउँमा लैजान्छु। त्यो चिज हाम्रो हो भन्नको लागि हामीले जुन एउटा शक्तिको निर्माण गर्नुपर्ने थियो अथवा भावभूमि अथवा आधार तयार पार्नुपर्ने थियो, त्यो हामीले गर्न सकेनौँ। त्यो गरेनौँ किनभने म तपाईँको आउँदैछु त्यसमा। त्यो गरेनौँ किनभने यस्ता कुराहरूमा अब यो पावर रिलेसनको कुरा हो है, शक्तिको कुरा हो। शक्तिको कुरामा अब नेपाल यो संसार, यो साउथ एसिया भन्नुहोस् न, साउथ एसिया एउटा कन्फ्लिक्ट जोन हो अहिले संसारमा, पिस जोन होइन, कन्फ्लिक्ट जोन हो यो साउथ एसिया नै कन्फ्लिक्ट जोन हो। किनभने पाकिस्तान छ, नेपाल छ, सबैमा हेर्नु, अफगानिस्तान छ र त्यो अझ चीन पनि यसको पार्टै हो अघि। इन्टरनेसनल स्केलमा भन्नुहुन्छ भने अमेरिका पनि यसको पार्टको रूपमा हुन्छ। अमेरिका त हरेक कन्फ्लिक्ट जोनको पार्ट छ। यो संसारभरि विभिन्न कन्फ्लिक्ट जोन छन्, जोडेको त ऊ सदस्य नभएको कन्फ्लिक्ट जोन छैन, किनभने इन्टरनेसनल त्यति शक्तिशाली छ। त कन्फ्लिक्ट जोनको पार्ट हो भने चीन पनि एउटा रिजनल हेजिमोनको, रिजनल पावरको रूपमा चाहिँ चीन र भारत अहिले आएका छन्, अहिले रिजनल ठुलो शक्तिको रूपमा यो कन्फ्लिक्ट जोनमा। उनीहरूको के छ भने सहयोग गर्ने पनि छ, तर सङ्घर्ष पनि छ। फेरि हेर्नुहोस्, एउटा कुरो याद गर्नुहोस् के भने भारतको 1962 भारतको जुन हार भयो नि, चाइनाबाट हार भयो, त्यो ठुलो राष्ट्रहरूले हत्तपत्ती बिर्सिँदैन। 1967 मा इजरायलले चाहिँ मध्यपूर्वमा इजिप्टलाई जसरी हरायो नि, त्यो यत्रो ठुलो चोट पर्यो कि 1973 मा आएर अनवर सादात प्राइम मिनिस्टर भएको बेलामा, राष्ट्रपति भएको बेलामा उनले आफ्नो इज्जत जोगाउनको लागि साइनाईमा चाहिँ इजरायली सेनाहरूको विरुद्ध आक्रमण गरेर इजरायललाई धपाएपछि तँभन्दा म पनि कम रहन्छु भनेर एउटा स्वाभिमान जागिर गरे नि।
त भारतीयहरूमा पनि छ यो। आज तपाईँले दोक्लाममा देख्नु भएको छ, त्यसै कुम्भेश्वरी हल्लाउनु भने के, अब तैँले गरिस् भने म पनि देखाउँछु भने हो त्यो। हो, अब 62 छैन, म पनि आइसकेँ, म पनि तल देखाउँछु भनेको। त्यसकारण यो मनस्थितिमा भएको दुईटा शक्तिशाली राष्ट्रहरूको एउटा कन्फ्लिक्ट जोन हो यो कन्फ्लिक्ट जोनमा हामी टिक्नको लागि सबभन्दा पहिले हामीले के भने हामी बलियो हुनुपर्छ। हामी बलियो हुने भनेको एउटा आर्थिक किसिमबाट। आर्थिक किसिममा सबभन्दा यहाँको हाम्रो कमजोरी मैले देखेको के भने हामीले आर्थिक किसिमबाट तीनटा छन्। यो आर्थिक जब कुरा गर्नुहुन्छ, परनिर्भरता, आत्मनिर्भरता, अन्तर्निर्भरता। तपाईँ र म नभइकन एकै अर्का नहुने अन्तर्निर्भरता हो। आत्मनिर्भरता बरु तपाईँ नभए पनि म त अड्न सक्छु भन्ने आत्मनिर्भरता हो। परनिर्भरता भनेको तपाईँ नभइकन म बाँच्न सक्दिनँ भन्नु परनिर्भरता हो। कमसेकम नेपालले आत्मनिर्भर हुने बाटोमा लाग्नु पर्थ्यो। अहिलेको नीति तथा कार्यक्रममा ठ्याक्कै आएको छ नि। त्यो त अहिलेकोले मात्रै भनेर जसले पनि भनिराखे, तर यथार्थ के भयो त भनेर भने म तपाईँलाई भन्छु 1996, 97, 1996, 97मा त्यो बेलामा म पनि सत्तामा थिएँ, म पनि परराष्ट्रमा थिएँ। भारतसितको हाम्रो सन्धि हुँदाखेरि नेपालले भारत निर्यात गर्ने कुल व्यापारको 40% नेपालको निर्यात हुन्थ्यो। अहिले के भयो, 7 देखि 8% झरेको छ। भने मतलब हामी अन्तर्निर्भरको त कुरै छोडिदिनुहोस्, आत्मनिर्भरको कुरो छोडिदिनुहोस्, टोटल्ली परनिर्भर भएर गएको छ। नुन तीबाट ल्याउनुपर्छ, चामल तीबाट ल्याउनुपर्छ, तरकारी तीबाट ल्याउनुपर्छ। यो लकडाउन हुँदाखेरि 4 अरबभन्दा बढीको तरकारी आयो अरे अब भारतबाट। यहाँ कुहिएको छ, उताबाट आयो 4 अरबभन्दा बढी आयो। भने मतलब यस्तो परनिर्भर, यो परनिर्भरता किन गयो भने हाम्रो सत्तामा बस्ने जो पार्टी आए, म यसलाई उसलाई भन्दिनँ, सत्तामा बस्नेले नेपाललाई आत्मनिर्भर बनाउने कुनै प्रयासै गरेन। किनभने 2001 सालमा जब तपाईँको खुल्यो, मध्यपूर्वमा जाने, गल्फ कन्ट्रिजमा जाने खुल्यो, लाखौँ लाख मान्छे जहाँ गए भनेपछि आनन्द, यहाँ झगडा पनि गर्न नपर्ने। युवाहरू भएको भए त यहाँ जुलुस निकाल्थ्यो होला, के गर्थ्यो। हामीका फेरि एउटा मानसिकता, एउटा मनोविज्ञान पनि छ डाक्टर साहब। जस्तो चाहिँ प्लिज ल म भन्दैछु। त्यसले गर्दाखेरि के हो भने 2001 सालमा नेपालको राष्ट्रिय आयको 2% विप्रेषण हुन्थ्यो भने, आम्दानी हुन्थ्यो भने अहिले 2017 साल 18 सालमा गएर 28-30% पुग्यो। भने हामी नेपालको श्रमशक्ति बाहिर निकालेर त्यहाँबाट ल्याउने, पैसा ल्याउने, अनि भारतीय माल विदेशी माललाई चाहिँ यहाँ ल्याएर त्यसको राजस्वबाट हाम्रो ठाँटबाट गरेर बस्ने हामी यस्तो अर्थतन्त्रमा हामी पुग्यौँ त। यो परनिर्भर अर्थतन्त्र भएको राष्ट्रले सबभन्दा पहिले यस्ता शक्ति सम्पन्न राष्ट्रहरूको बिचमा बसेर अड्ने हो भनेर भनेदेखि आफू सबभन्दा पहिले आत्मनिर्भर हुनु प्रयास गर्नु। त्यो आत्मनिर्भर गर्ने प्रयास चाहिँ कहिले पनि भयो। तर त्यो आत्मनिर्भरताको कुरा गर्दा नि डाक्टर साहब, जस्तो चाहिँ हामी कहाँ एउटा के छ भने भारत विरोधी जो हुन्छ त्यो राष्ट्रवादी हुन्छ। हामी कहाँ अहिलेसम्मको मानसिकता त्यो छ नि त, होइन? अनि के भनिन्छ भने यो एकतर्फी परनिर्भरतालाई हटाउँ है, आत्मनिर्भर हुनेतर्फ जाउँ, एउटा सोच त्यो आइरहेको छ। त्यति नहुँदाखेरि पनि के आइराखेको थियो भने भारततर्फ मात्रै निर्भरता होइन, चीनतर्फ पनि बडा अर्को पनि आइराखेको थियो। तर त्यो सबै कुराहरू आए, तर निर्भरता चाहिँ भारततर्फै भइरह्यो, भारतकै विरोध भइरह्यो, निर्भरता फेरि त्यतैतर्फ भइरह्यो। चाहिँ नबुझेको कुरा मैले चाहिँ परनिर्भरता बढेर गएको छ। परनिर्भरता बढेर गएपछि जोसित तपाईँको परनिर्भरता बढ्छ, म तपाईँसित टोटली परनिर्भर भएर जान थाल्यो भने तपाईँको ममाथि प्रभाव त बढ्दै जान्छ नि, जाँदैन? अनि हामी कहाँ त फेरि उसँगको निर्भरता हटाउँ है भन्ने मानसिकता पनि त छ नि त। मानसिकता छ, तर व्यवहारमा भएन नि त। होइन, मतलब हामी कहाँ त्यत्रो राजनीतिक आन्दोलन हुन्छ, यो कारण किन त भनेर भन्दाखेरि जे हामी बोल्छौँ त्यो गर्दैनौँ, जे सिद्धान्त ल्याउँछौँ त्यसलाई व्यवहारमा उतार्दैनौँ। जे सिद्धान्त ल्याउँछौँ नि, राष्ट्रिय पुँजीपति वर्गको खडन गर्ने भने राष्ट्रिय पुँजीपति वर्ग नेपालमा आएको छ, अहिले दलाल पुँजीपति वर्ग आएको छ, कमिसनको पुँजीपति वर्ग आएको छ, घुस खाने पुँजीपति वर्ग आएको छ, खुवाउने पुँजीपति वर्ग आएको छ, एउटा अभिजात्य वर्ग मोटाएर गएको छ अहिले यो देशमा। अनि गरिब र धनीको बिचको फासला बढेर गएको छ। अनि जति राजस्व आउँछ त्यो राजस्व यति साधारण खर्च यति बढेर गएको छ, ठाँटबाट। मैले त हेर्नुहोस्, यो जुन संरचना भएको छ, यो संरचनालाई नबदलिकन, यो संरचनालाई अब नेपालले नबदलिकन चाहिँ नेपालको राष्ट्रिय सुरक्षा, नेपालको साँच्चीकै अस्तित्व, यो संरचना भने तपाईँले यो राज्यको संरचना भनेको आर्थिक संरचना जुन छ नेपालको आर्थिक संरचना। आज भन्नुहोस् 50 लाख मान्छे 40 लाख मान्छे नेपालमा आइदियो भने के हुन्छ? हामी ल्याउन सक्दैनौँ भनेर हात छोडेर बसिरहेका छन् नि त। हामी ल्याउन सक्दैनौँ भनेर आउँछु भनेर भन्दाखेरि हामी दिन सक्दैनौँ भनेर यत्रो क्रान्तिकारी कुरा, जनताका कुरा, जनजीवनका कुरा, जनवादका कुरा गरेर
बाहिर बसेका मान्छेलाई म यहाँ आउँछु भन्दाखेरि म तिमीलाई ल्याउन सक्दिनँ, म त मेरो क्षमता छैन भन्दाखेरि यो राजनीतिक संरचनाको पोलिटिसियनले विचार गर्ने बेला हो कि भएन? त्यसमै भारतको विरोध भयो, निर्भरता पनि उसैसँग बढिरह्यो, बढ्यो। भारतको विरोध भयो, निर्भरता उसैसित बढ्यो, अनि जोसित निर्भरता बढेर जान्छ त्योसित सम्बन्ध पनि बिग्रिँदै जान्छ। बढ्ता निर्भरता भइसकेपछि नि अनि बार्गेनिङ पावर बढ्छ कि कम हुँदै जान्छ, कम हुँदै जान्छ, अर्कोले हेप्ने प्रवृत्ति बढेर जान्छ। हामीले विरोध गरिसकेपछि जस्तो डाक्टर साहब तपाईँलाई मैले चाहिँ अब ल भनेर भने तपाईँको मेरो दुश्मनी भयो, त म त आफू बाँच्नको लागि त म आफ्नो ढङ्गबाट केही गर्नु पर्यो। त्यो गर्ने मेरो ल्याकत छैन भने त्यो गर्ने ल्याकत किन हुँदैन नेपालीमा? अहिले छ तपाईँको ल्याकत होइन कि त्यो गर्ने प्रयास हाम्रो। किनभने पोलिटिक्समा के भयो भनेर भन्दाखेरि चाहिँ अहिलेको सत्ता भनेको नेपाल कम्युनिस्ट पार्टी छ, न यो कम्युनिस्ट हो न लोकतान्त्रिक हो। कम्युनिस्ट भनेर कि कम्युनिजमको रिजिडिटी र त्यो खालको कम्युनिस्टको जनवाद भनेको एकदलीय नै हो। त्यो एकदलीय जनवाद लागू गरेर लैजान सक्ने जस्तो रुसमा लागू गरेको थियो, माओसेतुङले सके नसके पनि गरे नि, असफल भयो। अहिले पनि विभिन्न तरिकाबाट गइराखेको छ आर्थिक उदारवाद लिएर। रुसको जस्तो जनवाद पनि यहाँ छैन भने एउटा के भने फोकस भएर इन्डस्ट्रियलाइजेसन गर्छु भनेर एउटा त्यसलाई चाहिने अनुशासन लिएर जान सक्ने जनवाद पनि छैन। लोकतान्त्रिक भनेर चाहिँ साँच्चीकै डेमोक्रेटिक नर्म्स र भ्यालुजलाई लिएर जान्छु भन्ने पनि छैन। किनभने हरेक ठाउँमा तपाईँलाई आफ्नै मान्छे चाहिएको छ, न्यायाधीश पनि आफ्नै चाहिएको छ, यो पनि आफ्नै चाहिएको छ, कब्जा गरौँ भन्ने मनस्थिति त्यही छ, त्यही ढङ्गले छ अहिले पनि। लोकतान्त्रिक पनि होइन, कम्युनिस्ट पनि होइन। भन्दाखेरि के त भने सत्तामुखी, खालि सत्ता। त्यो सत्ता कायम गर्नको लागि जे पनि गर्ने कुनै सिद्धान्त छैन। यहाँ वास्तवमा भन्नुहुन्छ भने नेपालमा साँच्चीकै लोकतान्त्रिक शक्ति पनि छैन। जनवादी भनेर भन्छन् नि, जुन जनवादी एउटा चाहिँ के भने फोकस टुवर्ड्स द पोर, समाजवादी भनेर भन्छन् नि, एउटा कि त्यसलाई लिएर जान सक्ने, त्यो धारणा अनुसार जान सक्ने दर्शन पनि छैन। न साँच्चीकै लोकतान्त्रिक भएर चाहिँ त्यो मूल्य मान्यतालाई लिएर जाउँ, जस्तो सन्तुलन नियन्त्रणलाई कायम गरौँ होइन तपाईँको, जस्तो अख्तियार दुरुपयोगमा राम्रै मान्छे आउन् मेरो मान्छे भन्ने कुरो छैन, न्यायाधीशमा राम्रो मान्छे आउन् मेरो मान्छे भन्ने छैन, सन्तुलन नियन्त्रण कायम गरेर एउटा परिपाटी बनाउँ भन्ने त्यो लोकतान्त्रिक मान्यता पनि छैन। भने यहाँ त के भने जो आयो भने पनि सत्तामा जाने, सत्तामा गएर पैसा कमाइसकेपछि अनि चुनाव मात्रै हो सबै कुरा, चुनावबाट चाहिँ आएपछि सकिहाल्यो भनेर भन्दाखेरि यसले गर्दाखेरि हाम्रो आर्थिक संरचना बदल्नेपट्टि जाने गएर अब हो एउटा आर्थिक पाटो हो। त्यसपछि अर्को हामीले कमजोरी गरेको चाहिँ जस्तो चाहिँ त्यो तपाईँ जुन भन्दै हुनुहुन्थ्यो नि, यो हामीले भूमि हाम्रो भन्यौँ तर त्यो लिनको लागि हामीले ल्याकत हाम्रो क्षमता पौरख चाहिँ निर्माण गर्न सकेनौँ एउटा आर्थिक पाटोमा। अर्को कुन पाटोमा सकेनौँ? सबभन्दा महत्त्वपूर्ण कुरा त अहिले आर्थिक पाटो हो। आर्थिक पाटो सैन्य पाटो सैन्य पाटो आर्थिक पाटो तपाईँ जब बलियो हुनुहुन्छ। म के सुन्दैछु भने डाक्टर साहब यो यही नक्सा जारी गरे र गर्दैको यो भूमिमा के सुन्दैछु भने एक थरी मानिसहरू मरे 2-4 जना मरिन्छ तर लडिन्छ होइन, छोड्नुहुन्न होइन। हेर्नु त्यो के भनेदेखि चाहिँ भावनामा आउने पनि आफ्नो ठाउँमा छ, भावनाको पनि महत्त्व छ, लिनु पनि त्यो कदर पनि गर्नुपर्छ। तर त्यसको साथसाथै हो भोलि नेपालमा एउटा अर्को शक्तिले भन्नुहोस् न, चाहे उत्तरको होस् चाहे दक्षिणको होस्, अर्को शक्तिले नेपालकै अस्तित्वलाई मेटाउने किसिमबाट कब्जा गर्छु भनेर आयो भनेदेखि त्यो बेलामा नेपाली नै उठ्ने हो, त्यो बेलामा तपाईँ नै उठ्नुपर्छ, मै नै उठ्नुपर्छ। बचाउने हामीले नै हो हाम्रो देश भनेको, अरूले होइन। देश बचाउने जनताले नै हो, सेनाले मात्रै पनि होइन, इट्स द पिपलको कमिटमेन्टले त्यो गर्यो भनेदेखि चाहिँ जसले जतिसुकै गरे पनि त्यो सङ्घर्ष जारी रहन्छ के तपाईँ। त्यसकारण त्यो आफ्नो ठाउँमा छ, त्यसको लागि मानसिक रूपमा तयार हुनुपर्छ। तर अहिले जुन किसिमबाट कामहरू भइरहेको छ, जुन किसिमबाट काम भइरहेको छ त्यसमा आफू बलियो भएर जानुहोस्, आफू बलियो हुनेपट्टि जानुहोस् र निरन्तर रूपमा चाहिँ यो कुराहरूलाई चाहिँ जसरी नक्सा निकाल्नुभयो तपाईँले, अब वार्ता गर्नुहोस्, अब छलफल गर्नुहोस्, हरेक फोरममा यो कुराहरू उठाउनुहोस्। र आजै चाइनाले पनि भनेको छ कि यो लिपुलेख र के यो चाहिँ यो 3 जङ्सन हो भन्ने त उनीहरूको पनि कुन हो भन्ने आउँछ नि त। नेपालको सीमाको नम्बर 1 पिलर नै लिपुलेखमा हो, नम्बर 1 पिलर त्यो भन्ज्याङमा हो, त्यो त ट्राई जङ्सनै हो भनेपछि एक किसिमले अर्को जुन शक्ति छ भन्नुहोस् न यहाँको ठुलो शक्ति, संसारको एउटा विश्व शक्तिको रूपमा आएको रिजनल शक्ति तपाईँले भनिहाल्नुभयो भारत र चीन दुवैले चाहिँ एक किसिमको हेजेमोनी राख्न खोजिरहेका छन् भनेर होइन। यसमध्ये प्रभावशाली चाहिँ नेपालमा कुन हुन्छ? होइन, भारत र चीनको त्यसको प्रकृतिमा फरक पर्यो। तपाईँको भारतसितको तपाईँ बेलायतको पालादेखिको
बेलायतको पालादेखिको हो नि त। त्यो बेलामा त चीनसित पनि नेपालले लड्या हो, तर बिचमा त अझ तिब्बतै थियो, लडेको हो। तर चीनको शक्ति केन्द्रबाट धेरै टाढा। र अहिले चीनलाई चाहिँ के भनेर भनेदेखि चाहिँ नेपाल एउटा बलियो राष्ट्र हुनु चीनको स्वार्थमा छ, चीनको हितमा छ। किन? चीनको हितमा छ किनभने नेपाल एउटा बलियो राष्ट्र हुनुको मतलब त्यो क्षेत्रमा कमसेकम उसको प्रतिस्पर्धी त भारत हो नि त। आर्थिक प्रतिस्पर्धी पनि भविष्यमा यो हुन्छ यो र कुनै न कुनै रूपमा कन्फ्लिक्ट हुन्छ यो दुईटा देशको बिचमा, आफ्नो मनोविज्ञानको लागि पनि हुन्छ, म पनि आइसकेँ भन्नको लागि पनि हुन्छ। त्यसकारण त्यो बेलामा नेपाल चाहिँ बलियो भएर स्वतन्त्र भएर नेपाल रहनु र नेपाल बलियो भएर रहनु उसको त्यो दृष्टिकोणले, सामरिक दृष्टिकोणले पनि हरेक कुराले उसको राष्ट्रिय स्वार्थमा भनेको चीन चाहिँ बलियो नेपाल चाहन्छ। चीन त्यो मानेमा, किनभने उसको स्वार्थको लागि, उसको स्वार्थको लागि। यद्यपि हाम्रो कमजोरीले गर्दाखेरि चुप लागेर बसेको त्यति होस् भनेर बसेको चीन पनि हाम्रो कमजोरीले गर्दाखेरि अब चिनिया पनि नेपालको राजनीतिमा चाहिँ प्रभावकारी रूपमा देखिन थालिसके। चिनिया पनि अब केही कसैको झगडा भयो भनेदेखि मिलाउनेमा उनीहरू लागिसके, जुन कुरो राम्रो होइन। फेरि दिउँसै राम्रो होइन त्यो पनि। भनेको मतलब हाम्रो आफ्नो कमजोरीले गर्दाखेरि, हाम्रो आफ्नो आन्तरिक कमजोरी, हाम्रो जनताको भारतको अलिकति मनोविज्ञानको म कुरा गर्न चाहे। एक थरी हाम्रो कहाँ कम्युनिस्ट पार्टीका नेताहरू के भन्नुहुन्छ भने भारतको एउटा नजर कस्तो छ भन्दाखेरि जो चाहिँ नेपाललाई निल्न चाहन्छ, सिक्किम या चाहिँ कश्मीर अथवा चाहिँ नि यो टाइपको बनाउन चाहन्छ, यो हेर्नुहोस् हेजिमोनिक पावर, यो क्षेत्रको चाहिँ एउटा हेजिमोनिक पावर, हेजिमोनिक भनेर भन्दाखेरि त्यसलाई नकारात्मक लिनुपर्ने पनि छैन फेरि। किनभने संसारमा शक्ति ठुल्ठुला राष्ट्रहरूको बिचमा डर हुन्छ एकअर्का। होइन, हामी नै ठुलो शक्तिशाली भयो भने चाइनालाई इन्डियाको डर छ, इन्डियालाई चाइनाको डर छ, मिलेर जाउँ भन्ने पनि छ। अमेरिकालाई चाइनाको डर छ, चाइनालाई अमेरिकाको डर छ। यसले भोलि के गर्दैला भन्ने छ, आफ्नो सेक्युरिटी कसरी सुरक्षित गरौँ, सर्भाइभ कसरी गरौँ, भोलि त्यसले मलाई नसिद्धाओस् भन्ने छ नि, होइन? त्यो परिप्रेक्ष्यमा के भनेदेखि पहिलेदेखिको जुन परम्परादेखि लागेर आएको हो, जङ्गबहादुरको पालादेखि बेलायतको समयदेखि लागेर आएको अस्त्रलाई, हतियारलाई यथावत रूपमा नै कायम गरौँ भन्ने मानसिकता भारतीय नोकरशाहीको एउटा पक्षमा छ, त्यो चाहिँ तपाईँ त्यसलाई चुनौती 2007 सालदेखि नै दिन थालेका हुन् नेपालका नेताहरू। भनेको यिनीहरू चाहिँ भारतमा एउटा पक्ष यो पनि छ कि नेपालको सार्वभौम सत्ता नै खत्तम पारिदियो, हामीमा विलिन गराइदियो। त्यो होइन, त्योभन्दा पनि के भने वल्लभभाइ पटेल त हो नि त्यसको, त्यहाँ पनि त दुईटा थ्योरी थियो नि त। वल्लभभाइ पटेलले त मोदी उनका उत्तराधिकारी हुन्। मोदीको अब हेर्दै जानुहोस्, बिजेपी त भयो, बिजेपी हो। वल्लभभाइ पटेलको थिङ्किङ त त्यही नै हो। अनि वल्लभभाइ पटेलको सबभन्दा ठुलो शालिक बनाउनु पनि त्यसलाई त्यो विचार गर्नुहोस् है, त्यो पनि विचार गर्नुहोस्। त्यो विचार गरेर जुन कुरा अहिले भन्नुभएको छ सीमाको कुरामा त्यसलाई नछोड्नुहोस्। तर एट द सेम टाइम नेपालको आन्तरिक राजनीतिमा नेपाली जनताको विश्वास लिने, नेपाली जनतालाई रोजगारी दिने, नेपाली जनताको यो कोभिड-19ले जुन अहिले समस्या ल्याएको छ, यही मौकामा चाहिँ आमूल नेपालको आर्थिक अर्थतन्त्रलाई परिवर्तन गर्छु भन्ने आँट, हिम्मत र सबभन्दा ठुलो कुरो इमान्दारी। त्यो इमान्दारीको 160 डिग्रीको परिवर्तन गर्न यो सरकार अहिले तयार छ। डाक्टर साहब, म फेरि अहिलेकै प्रश्न दोहोऱ्याएँ, भारतको नेपालको सार्वभौम सत्तामाथि चाहिँ नि आँच पुर्याउन चाहन्छ अथवा खाइदिउँ भन्न चाहन्छ? आँट पुर्याउने भन्दा पनि म यो किन भनिरहेको छु भने हामी कहाँ नेपालमा यति धेरै कम्युनिस्ट पार्टीहरू छन् जो भन्छन् भारतले नेपाललाई खान्छ, निल्छ, चितोर्छ, जो भन्छन्। आँट पुर्याउने भन्दा पनि यो भारतको मात्रै विरोध गरेर राष्ट्रवादी भन्छ भन्ने यो पनि म मान्यता छैन। मान्यता तपाईँको स्वार्थ के हो त्यो हेर्नुहोस् त पहिले। भारतीय सत्ताको स्वार्थ चाहिँ त्यही हो कि नेपाल ऊ लिन चाहन्छ। त्यो जुन ऐतिहासिक जुन परम्परा छ, त्यो ऐतिहासिक परम्परा अनुसार नेपाल हाम्रो चाहिँ एउटा चाहिँ के भनेदेखि स्पियर अफ इन्फ्लुएन्स, हाम्रो प्रभाव क्षेत्र हो। नेपालका सबैले चाहिँ हामीले भनेअनुसार चाहिँ नेपालमा चाहिँ हाम्रो छ भन्ने कायम गरौँ, स्वतन्त्रै भएर रहोस्, तर जस्तो भुटानै पनि छ नि त, हाम्रो फोल्डभन्दा बाहिर नजाओस्। तर नेपालको मानसिकता, नेपालको नेताहरूले 7 सालदेखिको सुरु गरेको जुन एउटा चाहिँ ठुलो सकारात्मक कुरा भन्छु म, त्यसले गर्दाखेरि नेपाल अब त्यो मान्ने पक्षमा छैन। एउटा इतिहास बोकेको स्वतन्त्र भएको हो नि त, जे भए पनि अर्काको चाहिँ सित अलाइन भए पनि त्यो स्वतन्त्र भएर बसेको राष्ट्र हो। त्यो तपाईँको त्यो आँट र हिम्मत लिएको राष्ट्र हो, त्यो मान्ने पक्षमा छैन। यो कालापानीमा अहिले जुन विवाद देखियो, उसले जुन सडक निर्माण गर्यो, डाक्टर साहबले जुन भन्नुभयो 2008देखि त्यो सडक निर्माण गरिदिएको। अब करिब 5 किलोमिटर जति सडक त्यहाँ निर्माण गर्न बाँकी छ। त्यहाँबाट तिब्बतको चाहिँ भाग छुन्जेलसम्म, चीन भनौँ न, त्यहाँसम्म छुनको लागि त्यो 5 किलोमिटर बाँकी हुँदै
भारतले उद्घाटन गर्यो। यसमा केही अलिकति त चाइनाको भूमि छ भन्ने सुनेको थिएँ मैले। चाइनाको के चाइनाले बनाउनु पर्ने छ भन्ने सुनेको होला तर भनेको मतलब उसले त्यो छिचोलिसकेका छैन नि त। त्यो छिचोल्नुभन्दा अगाडि नै उसले उद्घाटन गर्यो भने मतलब चाहिँ तपाईँको त मैले भने त्यो तपाईँको त भारतले हेपेकै हो नेपाल होइन। त्यो त हेपेको त्यसमा त डाउटै भएन। हाम्रो जमिनमा आएर उसले खुरखुरी बाटो बनाउने कति हेप्या भन्दाखेरि तपाईँको जग्गामा आएर पर्खा लगाइदिएको कुरा जस्तै त हो नि होइन। होइन तपाईँको लालपुर्जा भएको जग्गा अलिकति लिएर पर्खा लगाइदियो जस्तो हो त्यो होइन। त्यो त हेपेको हदै हेपेको हो त्यो। तर मैले भनेको उसले बाटो छिचोली नसक्दै उसले उद्घाटन गर्यो। यो चाहिँ यसको सङ्केत चाहिँ के हो? त्यो उद्घाटन गर्नु यो तपाईँको गर्नु यो सङ्केत भनेको चाहिँ के भनेदेखि नेपालले जे भनेको छ हामी त्यसलाई मान्दैनौँ, हाम्रो आफ्नो काम गरेका छौँ, हामीले जे काली भनेको छौँ त्यही नै हो भन्ने खालको हेपेको भने यही हो। हेपेको भने यही हो। योभन्दा पर त के हो? हेपेको यही हो। एक थरी मानिसले चाहिँ हिजो मैले डाक्टर बाबुराम भट्टराईको ट्विट पढ्दै थिएँ। उसले के लेखेका छन् भने यो 5 किलोमिटर बाँकी हुँदै भारतले उद्घाटन गर्नु भनेर चाहिँ हाम्रो रेजिमलाई चाहिँ हाम्रो सत्तालाई चाहिँ उसले तिम्रो विरोध गर न भनेर उचालेको भारतीय सत्ताले नै टिकाइदिएको छ ओली सरकारलाई भनेर उहाँले बडा ब्लन्टली लेख्नु भएको छ। क्या हेपेकै हो। अब यो तपाईँको त्यसमा के छन् भनेर अनेक पढ्ने र त्यसको चाहिँ शब्द हेर्ने भन्दा पनि मेन कुरा के पनि हेपेको हो। नेपालको हेलचक्राइ, नेपालको ऐतिहासिक हेलचक्राइ उनीहरूको ऐतिहासिक हेपा अघि यसलाई अहिले चाहिँ कमसेकम चाहिँ नेपाल सरकारले चाहिँ अब चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ मान्दैनौँ भनेर भनेको छ। त्यो स्वागतयोग्य कुरा हो। अब डाक्टर साहब अब समाधान भनेको चाहिँ वार्ता हो कि यसलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाने हो कि सैन्य बल हो, कुन चाहिँ हो? सुन्नुहोस् यो कुरामा चाहिँ के भने सबभन्दा पहिले वार्तै हो। वार्ता हो किनभने वार्ता गर्दाखेरि अब चाइना पनि इन्भल्भ भयो एक किसिमले आज उनीहरूको स्टेटमेन्टबाट। र भारत पनि आखिर त संसारमा भारत र नेपाल मात्रै त होइन नि, यत्रा संसार छन् नि त। 192 देशहरू छन्। उसको पनि एउटा के संसारमा म छवि बनाएर एउटा प्रजातान्त्रिक शक्तिको रूपमा संसारमा एउटा लार्जेस्ट डेमोक्रेसी इन द वर्ल्ड नमुनाको रूपमा जान्छु भन्ने छ भनेदेखि एउटा सबभन्दा नजिकको मित्र राष्ट्रहरूसित भोलि दुश्मनीको स्थिति आउने गर्नु उसको लागि पनि लाभदायक छैन। फेरि नेपालसितै कति कुरा गर्नु छ। भोलि नेपालसितै पानीको कुरा गर्नु छ, सिँचाइका कुरा गर्नु छ। नेपाल त यो त इन्डो ग्यान्जेटिक प्लेनको त वाटर भण्डार हो नि त। यहाँ त नेपाल नभए हुन्छ भारतले त्यो मानेमा त्यो महत्त्व त हामीले आफैले बुझ्नु पर्यो। हो त्यो महत्त्व छ। त्यो हाम्रो बार्गेनिङ क्यापेसिटी त बिल्डअप गर्न त्यो महत्त्वपूर्ण त्यो फाइदा लिन त्यो फाइदा त्यसमा सहयोग गर्नको लागि पनि सहयोग लिनको लागि पनि दिनको लागि पनि नेपाल भारतले पनि नेपाल चाहिन्छ, नेपाललाई भारत चाहिन्छ। त्यसकारण सबभन्दा पहिले गर्नुपर्ने वार्तै हो। त्यसमै वार्तै हो। वार्ता उच्च स्तरमा कि सचिव स्तरमा? वार्ता अब तपाईँको जुन स्तरमा उनीहरूले भन्छन् अहिले सुरु गर्दाखेरि मैले देख्दाखेरि सचिव स्तरमा त्यति पार लाग्ला जस्तो लाग्दैन। मन्त्री स्तरमा तपाईँले हेर्दाखेरि चाहिँ जस्तो अब अहिले हाम्रो चाहिँ जस्तो अब चिनको लागि राजदूत भएर जानुभएको महेन्द्र पाण्डेजीले भन्नुभएको थियो यो त्यति ठुलो चिनको तर्फबाट चाहिँ साह्रै ठुलो समस्याको विषय जस्तो लाग्दैन मलाई भनेर उहाँले भन्नुभएको थियो। इजिली सर्ट आउट हुन्छ भन्ने उहाँको भनाइ थियो। भारतको तर्फबाट चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ यो विषय इजिली सर्ट आउट हुने देख्नुहुन्छ कि अलिकति कम्प्लिकेटेड भएर गयो? अब कम्प्लिकेटेड भएर गयो किनभने एउटा कुरो तपाईँको लिपुलेखको त्यो भन्ज्याङ छ त्यहाँ सीमा चाहिँ राखेको छैन, नम्बर 1 पिलर राखेको छैन। त्यो पिलरमा त्यो किनभने भारतसित पनि सम्बन्धित छ भनेर राख्यो। त्यो ट्राइजङ्सनमा अब मान्ने कि नमान्ने होइन। ट्राइजङ्सनलाई यसमा त अब चिन पनि इन्भल्भ भयो त्यो मानेमा नि। त्यसकारण यो झन् मलाई लाग्छ भारतीयहरूले यो बाटो खोल्ने यो जुन ड्रामा गरे यसले सिचुएसनलाई कम्प्लेक्स बनाएको छ। कम्प्लेक्स इन द्याट सेन्स समाधान हुनु पनि सक्छ। तपाईँको त्यो यो नक्सा जारी गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको एउटा स्टेटमेन्ट के पनि आयो भन्दाखेरि यो यही कारणले सत्ता पलट पनि हुनसक्छ। ठुलो जोखिम मोलेर यो चाहिँ तपाईँको के भने आफू ठुलो हुन्छु भने हावादारी कुरो मात्रै हो। यो हावादारी कुरो मात्रै हो। बाटो बनाएको थाहा नपाएर बस्ने उहाँ कसरी त भन्नुहोस् त कि बाटो बनाएको उहाँ थाहा छैन भनेर कसैले विश्वास गर्न सक्छ? म विश्वास गर्दिनँ। कुनै हालतमा पनि त्यहाँ बाटो बन्दैछ भन्ने कुरा जोखिम मोलेको भनेको चाहिँ हामी कहाँ यो नक्सा जारी गर्दाखेरि अथवा भारतको विरुद्धमा बोल्दाखेरि सत्ता पलट हुन्छ। भारतको विरुद्ध होइन, नेपालको पक्षमा हो यो। अनि जोखिम मोलेको भनेको चाहिँ नेपालको पक्षमा त बोल्ने तपाईँको प्रधानमन्त्री किन हुनु भएको? नेपालको पक्षमा बोल्नको लागि त हो नि। के को जोखिम थियो? नेपाली जनताले साथ दिइहाल्छन् नि। उहाँले चाहिँ नाकाबन्दी हुँदाखेरि हामीले साथ दिएको थिएनौँ। भारतले नाकाबन्दी गर्दाखेरि त्यो बेलामा चाहिँ यो गलत हो, नेपाल सरकारले गरेको कुरा ठिक छ भनेर जनताले साथ दिइहाल्छ। उहाँको साइडका कतिपय मानिसहरू भन्दैछन् कि त्यो जोखिम मोलेको पनि कतिसम्म जोखिम मोलेको भने सरकारै ढल्न सक्छ यही कारणले भनेर पनि भन्दैछन्। होइन तपाईँ के भनेदेखि अब यो उहाँको आन्तरिक राजनीतिको लागि उहाँको आन्तरिक उसको लागि के
कसरी उहाँले प्रयोग गर्ने, त्यसलाई प्रयोग गर्ने उहाँले कोसिस गर्नुभएको होला। यो चिजहरू प्रयोग गर्नु भनेको आन्तरिक राजनीतिक व्यवस्थापन त्यसको लागि पनि प्रयोग होला। त्यसको लागि पनि केही तपाईँको चाहिँ सिम्पेथी लिएर अब के न गर्ला भनेर चाहिँ अलिकति चाहिँ उहाँको पार्टीभित्रको देखिहालेको छ नि तपाईँको जुन आन्तरिक कला छ, त्यसलाई चाहिँ मत्थर गर्नको लागि पनि हुनसक्छ। यो अघि मैले यत्रो गर्न लागिरहेको थिएँ, यो बेलामा यस्तो होइन कुराहरू आउँछ नि त भने यो कुरालाई होला। तर यो गर्नुपर्ने काम हो, ढिलो उहाँहरू 2 वर्ष 3 महिना उहाँ सत्तामा बसेको हो, उहाँले ढिलो गर्नु हो, गर्नुपर्ने काम गर्नु हो, स्वागतीको त्यति हो। उहाँले यो जमिन फिर्ता ल्याउन सक्नुहुन्छ भन्नेमा तपाईँको अर्को कुरा म तपाईँलाई ल 1 मिनटको लागि भन्नुहोस्, यदि त्यो भारतको राज्य रक्षा मन्त्रीले त्यो उद्घाटन नगरेको भए र त्यहाँ चल्न थाहा भए त प्रधानमन्त्रीलाई थाहा नहुँदो रहेछ, कसैलाई पनि थाहा नहुँदो रहेछ। वास्तवमा अहिले ऐतिहासिक काम गरेको त कसले काम गरेको छ मलाई? ऐतिहासिक काम गरेको भनेको अहिले नेपालको प्रेसले गर्यो, नेपाली जनताले गर्यो। नेपालको प्रेसले त्यो रक्षा मन्त्रीजीले उद्घाटन गर्ने बित्तिकै नेपालको प्रेसले यसलाई त्यसरी जनताको सामु ल्यायो, सारा नेपाली जनता त उठ्यो नि त। नेपाली प्रेसले त फागुनमै ल्याइदिएको थियो डाक्टर साहब, त्यो नक्सा के अरे फोटो सहित यसरी सडक बनाउँदैछ भने समाचार ल्या। कहिले कहिले के हुन्छ भनेदेखि हाइड्रोजन र अक्सिजन चाहिँ जोड्दाखेरि पनि एउटा सर्टन सर्कमस्टान्सेस चाहिन्छ पानी निकाल्नको लागि के एउटा क्याथोलिक एजेन्ट भनेको, क्याथोलिक एजेन्ट भनेको चाहिँ उहाँको चाहिँ राजनाथको चाहिँ वक्तव्य भयो। त्यसले गर्दाखेरि फट्ट तपाईँको चाहिँ यसलाई चाहिँ नेपाली प्रेसले जुन कुरालाई उठाएको थियो जनताले पनि लियो। अहिले वास्तवमा ऐतिहासिक काम कसैले गरेको छ भने नेपाली प्रेस र नेपाली जनताले गरेको छ। प्रधानमन्त्रीले चाहिँ एक थर अहिले हिजोदेखि एउटा शब्द चलिरहेको छ डाक्टर साहब, यो नक्सा राष्ट्रवाद भनेर है। अब फेरि शब्द पनि अनेक चल्छ। यो कारणले चाहिँ उहाँको सत्ता लम्बियो, आन्तरिक व्यवस्था पनि उहाँले गर्न सक्नुभयो। अब उहाँ अलिकति लामो समय भनेर पनि टिप्पणीहरू चलिरहेको छ। आन्तरिक व्यवस्थापन गर्नुहोस्, सत्ता लम्बियोस्, यो हाम्रो कुनै चासोकै विषय होइन। म जहाँसम्म मलाई लाग्छ नि उहाँ 5 वर्ष आउनु भएको छ, अर्को 5 वर्ष फेरि आउनुहुन्छ कि नेपाली जनताले दिए भने आउनु होला, नभए भएन भनेदेखि जानु होला, त्यो कुनै महत्त्वको विषय होइन। तर मुख्य कुरो नेपालको नक्सा, नेपालको भूमिलाई यो हाम्रो भूमि हो भनेर भन्नुलाई नक्सा राष्ट्रवाद भनिँदैन। आफ्नो भूमि सुरक्षा गर्न नसक्ने राष्ट्र कहीँ पनि टिक्दैन। प्रधानमन्त्रीले यो जमिन नै फिर्ता ल्याउँछु भन्नुभएको छ, हिजो संसदमा पनि बोल्नु भएको छ उहाँले। पनि ठिकै छ, त्यो बोल्ने पनि एउटा स्टेटमेन्ट दिनुभयो। अब यो नक्सा भित्रको जमिन प्रमाणले मेरो हो भनिसकेपछि त म उनीहरूसित वार्ता गरेर त्यो जमिन फिर्ता ल्याउँछु भन्न पनि पर्छ। त्यो भनेको ठिकै हो। तर यही भनेकै कारणले सरकार ढल्छ भन्ने कुरामा चाहिँ तपाईँ कति विश्वास हुनु? यो त तपाईँ के भने यो त तपाईँको सिम्प्याथी लिने, अरूतिरबाट सहानुभूति बोटल्ने एउटा हत्कण्डा मात्रै हो। एउटा उहाँले आफूले गर्नुपर्ने, सरकारको गर्नुपर्ने काम गरिराख्नु भएको छ। राम्रोसित गरेर जानुहोस् न, उहाँले राम्रोसित देशलाई राम्रोसित बनाएर जानुहोस्। त्यो राम्रो गरिराख्नु भएको छ। कुन सरकार चाहिँ राम्रो चलाइराख्नु भएको छ? सरकार चलाउने कुरामा त फेरि अर्कै अध्याय छ। त्यो त यो जतिको भ्रष्ट सरकारै छैन। नेपाल कमजोर भएर गएको कारण पनि त्यही हो। भ्रष्ट नै नभए औषधि ल्याउँदाखेरि बदमासी गर्ने। डाक्टर साहब भ्रष्ट नै हो नि त। यत्रा निकायहरू छन्, अख्तियार छ, संसदमै लेखा समिति छ, सतर्कता, सम्पत्ति शुद्धिकरण। संसदमा लेखा समितिले 5 अरब रुपियाँ भ्रष्टाचार हो भनेर भन्दाखेरि त्यो फाइल प्रधानमन्त्री अगाडि किन एक शब्द उच्चारण नगरेर बस्या? 5 अरब भनेको अहिले यो कोभिड लागेको बेला नेपाली जनतालाई कति राहत हुन्थ्यो होला? 200 पर्ने चाहिँ औषधिलाई चाहिँ 1000 मा लिएर आउँदा त्यो भ्रष्टाचार हो कि होइन, त्यसको छानबिन गर्ने कि नगर्ने? त्यसैले के भने यो न तपाईँको समाजवादको एउटा लक्ष्य अर्जुन दृष्टि राखेर देशलाई यसरी म रूपान्तरण गर्छु भन्ने न त्यो अनुशासन छ अहिले, न लोकतान्त्रिक एउटा मान्यता अनुसार चाहिँ संवैधानिक सन्तुलन र नियन्त्रणलाई कायम गराउन मेरो एउटा लेगेसीको रूपमा मद्दत गर्छु भन्ने छ। किनभने त्यो कायम गर्न तपाईँ चाहनुहुन्न। किनभने त्यो प्रतिपक्ष हाम्रो एउटा चाहिँ के अरे प्रतिपक्ष रहने त्यो संवैधानिक समिति पनि त्यसलाई पनि निकाल्छ, संवैधानिक परिषद सबै ठाउँमा आफ्नै मान्छे ल्याउँ भन्नुहुन्छ। तपाईँको शैली चाहिँ अधिनायकवाद, सबै ठाउँमा सन्तुलन नियन्त्रण गर्ने जुन ठाउँ छ नि त्यो ठाउँहरूमा सबै आफ्नो मान्छे राखौँ, न्यायाधीशमा पनि आफ्नै मान्छे राखौँ, अख्तियारमा पनि आफ्नै मान्छे राखौँ, सबै ठाउँमा आफ्नो मान्छे राखौँ। अनि तर त्यो प्रजातन्त्रको ठाडै विपरीत हो मूल्य मान्यताको। तर समाजवादमा जाने भन्दाखेरि कुन वर्गलाई लिएर कसरी देशको आर्थिक रूपान्तरण गर्नको लागि के चाहिने हो भन्ने त्यो अनुशासन पनि तपाईँसित छैन।
डाक्टर साहब तपाईँसँग अर्को एउटा कुरा जान्न चाहेँ मैले। अघि तपाईँले अर्थतन्त्रको कुरा गर्दै हुनुहुन्थ्यो, अब यो भ्रष्टाचारको कुरा त भइ नै हाल्यो अलिकति। यो अहिले खर्च कटौतीको कुरा बडा जोडतोडले चढिरहेको छ, किनभने अहिले कोरोना भाइरसको सङ्क्रमण छ, वैदेशिक सहायता कम हुने, रेमिटेन्स अब घट्ने देखि नै हाल्यो, हाम्रो आन्तरिक चाहिँ तपाईँको अब राजस्व सङ्कलनदेखि लिएर अन्य कुराहरू पनि असर परेको नि देखि नै हाल्यो। यो परिस्थितिमा चाहिँ अब खर्च कटौती गरौँ, ठुल्ठुलो खर्चहरू र फजुल खर्चहरूलाई चाहिँ हटाउँ। तपाईँले हेर्दाखेरि कुन चाहिँ कुरालाई ठ्याक्क कटाइदियो भने चाहिँ खर्च सुन्नु, म त एउटा सिम्बलिक पहिले त सिम्बलिकबाट सुरु गर्नुपर्छ कि यसपालि तपाईँको हाम्रो राष्ट्रपतिजीले उद्घाटन गरेर जानुभयो, सम्माननीय राष्ट्रपतिजीले, होइन? तपाईँले त्यो तानमान हेर्नुभयो, 50-30 40 मोटरसाइकल छन्, यो छन्, ऊ छन्, यो सब गर्नुभन्दा अहिले देशमा सङ्कट परेको छ। नेपालमा यस्तो सङ्कट कहिले परेकै थिएन। 7 सालदेखिको सबभन्दा ठुलो सङ्कट अहिले परेको छ। अहिले नेपालमा सङ्कट परेको छ। नेपालको जति आम्दानी छ, आम्दानी नभएको होइन, भारतको भन्दा डबल छ नेपाल सरकारको आम्दानी उसको अनुपातमा, जिडिपीको अनुपातमा, तर खर्च त्यही अनुपातमा हाम्रो त्यत्तिकै बढी छ। भने यो खर्च कटाउनको लागि अब नेपाल सरकारले सुरु गर्यो है भनेर भन्नको लागि राष्ट्रपतिज्यूले चाहिँ सानो एउटा मोटरमा एउटा मोटरसाइकलमा अघितिर राखेर राष्ट्रपतिज्यूले त्यो मेसेज मैले सुरु गरेको छु भनेर दिन सके कति ठुलो कुरा हुन्थ्यो नि, कति ठुलो कुरा हुन्थ्यो। खर्च कसरी कटाउने भन्ने त दिल्ली खनालको रिपोर्टै छ, उहाँले राख्नुभएको त्यो प्रतिवेदन किन पेश गर्नुहुन्न? हजारौँ कर्मचारी झिक्नु पऱ्यो भने झिक्नुपर्छ। अब यो 100औं ठाउँमा चाहिँ त्यो आयोगहरू छन्, यी सब हटाइदिनुपर्छ अब। र त्यहाँको पैसा लाएर यो कोभिडमा र अरू तपाईँको नेपालको अर्थतन्त्रलाई बचाउने, नेपाल त्यहाँबाट आएका मान्छेहरूलाई कसरी तिनीहरूलाई रोजगारीमा लगाउने। कतिपय मानिसहरू चाहिँ यो प्रदेशको संरचना चाहिँ त्यति काम लाग्दो भएन, यसलाई चाहिँ सस्पेन्ड गरौँ भन्दैछन्। अहिले तपाईँ त्यतापट्टि जानुभन्दा अरू खर्च कसरी कटाउन सक्ने हो त्यो तपाईँका रिपोर्ट्सहरू नेपालमा हेर्नुहोस्। 2063 सालमा विश्वम्भर प्याकुराले, डाक्टर विश्वम्भर प्याकुराले लेखेको रिपोर्ट पनि छ कसरी खर्च कटाउने भनेर। 2057 सालको रिपोर्ट पनि छ। अहिले 2075 सालमा चाहिँ डाक्टर दिल्ली खनालले लेखेको आइडियाजको नभएको होइन नि त, इम्प्लिमेन्ट मात्र नभएको, आइडियाज नभएको होइन। मलाई त अहिले अर्थमन्त्री देखेर दया पनि लाग्छ, किनभने आवश्यकता त उनलाई पनि थाहा छ। तर सांसद हरेक सांसदलाई 6 करोड रुपियाँ दिने यो यस्तो अवस्थामा पनि त्यो कटाउँछु भनेर भन्न सक्नु पनि उहाँले सक्नु भएको छैन। त्यो भन्ने आँट पनि छैन। भने यो अनुशासन, जुन खालको अनुशासन यो आर्थिक दृष्टिलाई चाहिने अनुशासन हो, त्यो मैले आउने देखिरहेको छैन। यो संस्था भन्नुहोस् न, तपाईँको संस्था, यो संस्था चलाउनको लागि यो संस्थाभित्र अनुशासन चाहिँदैन? चाहिन्छ। भोलि तपाईँले अनुशासन पालन गर्नु पर्दैन? पर्छ। होइन, तपाईँ कसैको मान्छे बोल्नु जे पनि गर्न पाउनुहुन्छ? त्यो राज्यको स्तरमा त्यो अनुशासन कायम गर्ने मनस्थिति न उहाँहरू त्यसैले मैले भने नि यो न ठिमाव हो कि न साम्यवादी न लोकतन्त्रवादी। यो अब जस्तो अब प्रधानमन्त्री हुनुहुन्छ, सरकार छ, बहुमत प्राप्त छ, उहाँहरूको आन्तरिक किचौडालाई एकछिन छाडिदिने हो भनेदेखि पनि यो हाम्रो राजनीति चाहिँ कतातर्फ गइराखेको छ? बडा एउटा ठुलो राजमार्गमा हिँडिराखेको छ कि अहिले तपाईँको अब यो परीक्षाको घडी हो। हेर्नुहोस्, परीक्षाको घडी अहिले, किनभने परीक्षा घडीमा हामी सबै सफल हौँ, मेरो त शुभकामना त्यही छ, सफल हौँ। किनभने अहिले 1990 भारतले त्यस्तै परीक्षाको घडी आएको थियो, टाढ भएको थियो देश। उनीहरूले मनमोहनले 180 डिग्री परिवर्तन गर्यो, हो कि? देङ साओपिङले चाइनामा चाहिँ माओसेतुङको अन्त हुने जालसम्म चाइना तहस नहस भइसकेको थियो। महान सांस्कृतिक क्रान्ति भनेर चाइना तहस नहस भइसकेको थियो। देङ साओपिङले त्यो मोडलै परिवर्तन गर्यो यो ठाउँमा ल्याइपुग्यो त्यो क्राइसिसमा। यो क्राइसिसमा अब कोभिड-19 को क्राइसिसले अब नेपालमा त्यो विदेशमा नेपाली युवाहरूलाई पठाएर तिनीहरूले पठाएको पैसाबाट चाहिँ रजाइ गर्ने अब चाहिँ सम्भावना छैन। अब हामीले आफ्नै बुतोमा बाँच्नु पर्यो, तिनीहरूलाई ल्याएर काम दिनु पर्यो। त्यसको लागि के गर्नु पर्यो? कहाँ खर्च कटाउने, कसरी तिनीहरूलाई उपयोगी गराउने, कसरी तिनीहरूलाई प्रेरणा दिलाउने, भोलि त्यहाँ गएर खेती गर्नको लागि त्यसलाई कसरी उत्साहित गराउने आर्थिक रूपमा। अहिले त कृषि भनिराखेका छन्। कारण किनभने हामीसित भएको सबभन्दा ठुलो पुँजी त त्यही छ नि त। त्यसको कसरी उपयोग गर्ने? मान्छे त कृषि छोडेर गइरहेछन्, अहिले छोरो बाहिर गइरहेका छ, यहाँ खेती गर्ने कोही छैन, बाँधो छ। भनेपछि यो सङ्कट टार्न सक्छ कि सक्दैन सरकारले? यो सङ्कट टार्ने मनस्थिति, यो सङ्कटलाई चाहिने मूल्य, मान्यता, संस्कार, यो सङ्कटलाई चाहिने अनुशासन मैले यो 2 वर्षमा अहिलेसम्म देखेको छैन। म आलोचक भएको कारण पनि त्यही हो। प्रधानमन्त्रीको ध्यान कता देख्नुहुन्छ? प्रधानमन्त्रीको ध्यान चाहिँ म्यानिपुलेसन गरेर हिज ए ग्रेट त्यो मानेमा चाहिँ
म्यानिपुलेट गर्न सक्ने मान्छे हो। म्यानिपुलेट गरेर जसरी भए पनि यसलाई चाहिँ टङ्ग्याएर लगौँ, तानतुन गरेर लगौँ, टङ्ग्याएर लगौँ भने के का लागि मैले बुझेको छैन। मैले बुझेको छु लम्ब्या हुने, तर के का लागि? त्यही त बाँच्नुको पनि अर्थ हुन्छ। अब 105 वर्ष बाँचे सत्तामा अड्नको लागि। सत्ता नै सबै कुरो हो, सत्ता नै सबै कुरो। तर त्यो नै हो भने त उहाँहरूको पार्टी छ नि त, कम्युनिस्टहरू त फेरि पार्टी प्रणाली भन्नुहुन्छ। त पार्टी प्रणाली नेकपाले तपाईँले राम्रो गरिराख्नु भएको छ नि भन्न मिल्दैन। पार्टी प्रणाली त सङ्घर्ष चलिराखेकै छ नि। सङ्घर्ष मलाई भन्ने जतिले जा तिमीहरू भनेर पनि भन्यो भन्ने सुनेको छ हामीले होइन। भने उनीहरूले मेन कुरो के भने यो आइडियोलोजिकल, यो पार्टी आइडियोलोजिकली डिफङ्क्ट भयो नेकपा। न यो साम्यवादी पार्टी हो, न रुसको जस्तो अथवा चाहिँ तपाईँको चिनकै जस्तो एउटा चाहिँ त्यो साम्यवादी दर्शन छ, त्यो न यो लोकतान्त्रिक हो। अब यो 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 जुन यो कन्फ्युजनमा जुन बडा अप्ठ्यारो अवस्थामा जुन नेकपा पर्यो नि, यसले केवल नेकपालाई मात्र अप्ठ्यारो पार्छ कि सरकारलाई मात्र अप्ठ्यारो पार्छ कि यो राज्य प्रणालीलाई देशलाई अप्ठ्यारो पार्छ? देश, किनभने नेकपा भनेको तपाईँले मान्नुहोस् नमान्नुहोस् देशभरि एउटा सङ्गठन बनेर लाखौँ कार्यकर्ता भएको पार्टी त हो। र देश बलियो हुनको लागि पार्टी नै बलियो हुनुपर्छ। देश बलियो हुनको लागि नेपाली काङ्ग्रेसले पनि जुन विश्वेश्वर प्रसाद कोइरालाको जुन दृष्टिकोण थियो भन्नु छ, कहाँको नेपाली काङ्ग्रेस सत्ताको लागि मात्रै हो। अब भन्यो भने हाम्रो यहाँ समस्या के छ भने हाम्रो देशमा पार्टीहरू कमजोर भएर जान थाले। सबभन्दा तपाईँको चाहिँ डरलाग्दो कुरो त्यो पार्टीहरू एउटा होइन, सबै पार्टीहरू नै कमजोर भएर जान्छ। त्यसैले समय आएको छ के भनेदेखि सचेत हौँ है। अब नत्र तपाईँको एनआरकी हुन्छ यहाँ। भोलि मान्छे आउँछन्, त्यत्र मान्छे आउँछ, यहाँ तपाईँले व्यवस्था गर्न सक्नु भएन, जुलुस निस्किन थाल्छ, यो हुन थाल्छ। त्यो बेलामा भोलि गएर अरू शक्तिले खेल्ने ठाउँ हुन्छ यहाँ। विदेश शक्तिले खेल्ने ठाउँ हुन्छ, छन् नि त विदेश शक्तिहरू त। त्यसपछि त्यो बेलामा के हुन्छ भन्ने कुरा भन्न सकिँदैन। भिडमा त जो बलियो हुन्छ उसले खाइदिन्छ। त्यस्तो हुन्छ। त्यस्तो स्थिति नहोस् भन्नको लागि आज सतर्क भएर यो कुरालाई देखाउनु चाहिँ देशप्रतिको वफादारी भनेको अहिले त्यही हो। अन्त्यमा सोधेँ मैले के पार्टीहरूको विकल्पको बारेमा बहस भइराखेको हो र? पार्टीहरूको विकल्प पार्टी नै हो। पार्टीहरूको विकल्प यो मल्टी पार्टी डेमोक्रेसीको पनि विकल्प खोजिया हो र? पार्टीको विकल्प मल्टी पार्टी नै हो। यसमा अरू हुन सक्दैन, किनभने जुन खालको प्रेसर्सहरू, जुन खालको कम्प्लेक्सिटी छ हाम्रो अहिलेको संसारमा, त्यसलाई एड्रेस गर्नको लागि मल्टी पार्टी जुन हामीले समातेको छ मल्टी पार्टी नै हो। त्यसमा कसरी केही कुराहरू कसरी चेन्ज गर्नु त्यो आफ्नो ठाउँमा छ। हाम्रा केही असहमतिहरू छन् हाम्रै पार्टीका पनि, तर मल्टी पार्टीको विकल्प मल्टी पार्टी नै हो, अरू विकल्प छैन। त्यसैले हामीले सम्हालिनु पर्यो कि अब। त्यसैले उहाँले पनि अब नेकपा भनेको चाहिँ यो न साम्यवादी न लोकतन्त्रवादी सत्तावादी मात्रै भएर वामवादी मात्रै भएर अब त्यो संस्कारलाई छोड्नु पर्यो, नत्र भने त अराजकताले ठाउँले। अराजकता। डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर प्रकाश चन्द्र लोहनीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।